पुरै विश्वले कोभिडको समयमा कहिल्यै नभएको लकडाउनको समेत सामना गर्यो। कोभिड-19 को संक्रमणले महामारीको रूप लिइसकेपछिका ती दृश्यहरू, संक्रमितहरूको अवस्था, अक्सिजन सिलिन्डरको अभाव। अहिले हामी ती दृश्यहरू सम्झिँदा मात्र पनि मनमा एक किसिमको डर उत्पन्न हुन्छ। त्यस्तो कठिन स्थितिमा पनि कोभिड-19 को युद्धमा जित हासिल गरी मृत्युको मुखबाट फर्किनेहरू पनि छन्। यो घाँटीहरूमा समाएको जस्तो हुने, छातीहरू एकदमै गाह्रो हुने, त्यस्तो टाइपको भएको थियो। मलाई एकदमै गाह्रो भएको थियो। कोरोनालाई मैले सिरियसली लिएको थिएँ र त्यसपछि मलाई कोरोनाले गाह्रो बनाइसकेपछि चाहिँ जस अहिले म रिकभरी भएर मैले आफूलाई चाहिँ इम्प्रुभ गरेको भएर चाहिँ राम्रो भएपछि चाहिँ अहिले मलाई नयाँ जीवन पाएको मैले अनुभव गरेको छु। मलाई पनि कोरोना भेरिएन्ट 1 मै पोजिटिभ भएको थिएँ। पोजिटिभ हुँदा म एकदम आत्तिएको थिएँ, डराएको थिएँ। मैले कोरोनालाई जितेँ। अहिले यस्तो लाग्छ कि मैले एकदम दोस्रो जीवन पाइरहेको छु क्या। मैले जुनी फेरिरहेको छु जस्तो लागिरहेको छ मलाई। कोभिड-19 को संक्रमणको स्थिति आजसम्म पनि विभिन्न भेरिएन्टहरूका रूपमा देखिरहेकोले हामीले अझ धेरै सावधानी अपनाउन जरुरी देखिन्छ। जय नेपाल दर्शकवृन्द, प्रहरी अनुरोधको नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। विश्वमा सन् 2019 डिसेम्बरदेखि कोरोना संक्रमण देखेसँगै यसले विश्वव्यापी रूपमा महामारीको ठूलो प्रकोप निम्ताएको छ। हालसम्म विश्वमा कोरोनाका कारण 55 लाखभन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन् भने 31 करोडभन्दा धेरै मानिसहरू यसबाट संक्रमित भइसकेका छन्। आज हामी तपाईहरूलाई कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन नेपाल सरकार लगायत स्थानीय तह, नेपाल प्रहरीको तयारी र आम नागरिकले कसरी सावधानी अपनाउने भन्ने बारे जानकारी दिँदैछौँ। सन् 2019 डिसेम्बरदेखि 2022 जनवरीसम्म आइपुग्दा कोरोना भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्दै अल्फा, बेटा, गामा र डेल्टा हुँदै हाल ओमिक्रोन भेरिएन्टको रूपमा विश्वभर फैलिरहेको छ। विज्ञहरूका अनुसार ओमिक्रोन भेरिएन्ट कोभिडका अन्य भेरिएन्टका तुलनामा छिटो संक्रमण हुने र हाम्रो शरीरको माथिल्लो श्वास प्रश्वास नलीमा असर गर्ने भएकोले हामीले बेलैमा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी सावधानी अपनाउन जरुरी छ। ओमिक्रोन अहिले आएको नयाँ भेरिएन्टको रूपमा संसारभरि नै फैलिरहेको छ र कोभिडको पहिलो र दोस्रो लहरको तुलनामा चाहिँ यो अलि कम घातक खालको, फोक्सोलाई कम असर गर्ने तर बढी घाँटीमा असर गर्ने, मन्द किसिमको ज्वरो लिएर लक्षण देखिने खालको भेरिएन्ट हो। यद्यपि डेल्टा भेरिएन्टहरू पहिलाको जुन कोभिड पहिलो र दोस्रो लहरमा जुन देखियो त्यसमा चाहिँ धेरै म्युटेसन थिएन। त्यसको जिनोमको प्रकारमा म्युटेसन जुन हुन्छ त्यो चाहिँ यसमा चाहिँ अझै बढी छ, 50वटा भन्दा बढी छ खास। जुन पहिलाको तुलनामा चाहिँ पहिलाको डेल्टा भेरिएन्टमा जम्मा 13वटा जति थियो। अब यो नयाँ खालको रोग, नयाँ खालको भेरिएन्ट भएको हुनाले यसले पछि गएर कति असर गर्छ, कहाँ कहाँ असर गर्छ भन्ने कुरा त अझै त्यो अनुसन्धानकै विषय रह्यो। तर पनि के हुनसक्छ भन्दा हामीले गर्न सक्ने पब्लिकमा हैन, नागरिक बीचमा, स्वास्थ्यकर्मी बीचमा र सुरक्षाकर्मीहरू बीचमा यसलाई फैलिन नदिनको लागि, ट्रान्समिसन चेन ब्रेक गर्नको लागि हामीले जसरी पहिला रोकथामका उपायहरू गरेका थियौँ त्यसरी नै पर्सनल प्रोटेक्सनको चिजहरू अहिले पनि गर्न जरुरी छ। नेपालमा पनि पछिल्लो समयमा कोभिड-19 को ओमिक्रोन भेरिएन्टको संक्रमण पुष्टि हुन थालेपछि नेपाल सरकारले आम नागरिकमा संक्रमण हुन नदिनको लागि सुरक्षा तयारी गरेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि गठित सीसीएमसी कमिटीले
पुस 25 गते गरेको निर्णय कार्यान्वयनका लागि गृह मन्त्रालयले माताहतका सम्पूर्ण निकायहरूलाई परिपत्र गरिसकेको छ, जस अनुसार सार्वजनिक स्थलहरूमा 25 जनाभन्दा बढी भेला भई सभा, सम्मेलन, मेला, महोत्सवहरू गर्न नपाइने र सार्वजनिक कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, पार्क आदिमा प्रवेश गर्दा कोभिड विरुद्धको खोप लगाएको कार्ड हेरेर मात्र प्रवेश दिनको लागि माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य गरिसकेको छ। ओमिक्रोन संक्रमणको उच्च जोखिम भएकोले माघ 15 गतेसम्म देशभर विद्यालय बन्द गर्न निर्देशन समेत दिइसकेको छ, जस अनुसार सम्पूर्ण विद्यालयहरू अर्को सूचना जारी नभएसम्मको लागि बन्द भइसकेका छन् भने नयाँ भेरिएन्टको संक्रमण फैलन नदिनको लागि नेपाल सरकारले कोभिड-19 विरुद्धको खोप व्यवस्था गरेको छ। हाम्रो तयारी भनेको सिसिएमसीले निर्णय गरेर हामीले त्यसलाई कार्यान्वयन गर्ने हो। कार्यान्वयनको क्रममा सीमा नाकामा आउने प्रत्येक नागरिक या व्यक्तिलाई परीक्षण गरेर मात्र प्रवेश गराउने, परीक्षणमा पोजिटिभ देखिएमा होल्डिङ सेन्टरमा राख्ने, जो नेपाली सेनाले तयार गरेको होल्डिङ सेन्टर छ, स्थानीय तहहरूले पनि कतिपय ठाउँमा तयार गरेका छन्। त्यस्तै खोपको दायरा बढाउनलाई बुस्टर डोजको पनि सुरुवात गरिएको छ। सार्वजनिक स्थलमा भेला हुँदा चाहिने कुनै पनि सामाजिक दूरी कायम गर्ने, त्यस्तै 25 जनाभन्दा बढी भेला हुन नपाउने, ठुल्ठुला सभा सम्मेलन गरेर रोक लगाउने यस्ता क्रियाकलाप पनि हामीले नियन्त्रण गर्नलाई त्यसलाई बन्द गर्न आह्वान गरेका छौँ। अनि त्यस्तै हामीले यो विद्यालयहरूलाई पनि माघ 15 सम्म हिउँदे बिदा दिनलाई अनुरोध गरिएकोमा त्यो पनि अहिले बिदै बन्दै छन्। अन्य कुरो चाहिँ सिसिएमसीले निर्णय गरेर यी बिचमा भएका अघिल्लो निर्णयको कार्यान्वयनको अवस्था र अब भोलि कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषय पनि त्यही निर्णयबाट चाहिँ हामी कार्यान्वयन गर्नेछौँ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्थानीय तहको मात्र प्रयासले यस महामारी विरुद्ध जित हासिल गर्न नसक्ने भएकोले आम नागरिकहरू सबैले आफ्नो क्षेत्रबाट ओमिक्रोन संक्रमण हुन नदिनको लागि सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न आवश्यक छ। अहिलेको समयमा कोभिड-19 को ओमिक्रोन भेरिएन्ट मात्र नभएर अन्य नयाँ भेरिएन्टहरू समेत पुष्टि भइसकेको अवस्थामा यसको संक्रमणबाट बच्नको लागि निम्न सुरक्षा सावधानी अपनाउन जरुरी छ। ओमिक्रोनबाट बच्न के गर्ने? मास्कको सही प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा स्यानिटाइजरको प्रयोग गर्ने, भिडभाड नगर्ने, हावा आवत जावत राम्रो हुने स्थानमा बस्ने, कोभिड-19 विरुद्धको खोप लगाउने, कोभिड-19 को लक्षण देखेमा क्वारेन्टिनमा बसी तुरुन्त स्वास्थ्य संस्थामा गई परीक्षण गराउने, यदि संक्रमण भएमा आइसोलेसनमा बस्ने र चिकित्सकको सल्लाह लिने वा स्वास्थ्य संस्थामा उपचार गराउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका स्वस्थ खानेकुराहरू खाने, नेपाल सरकार र स्थानीय तहले तोकेका जनस्वास्थ्य सम्बन्धी मापदण्डहरूको कडाइपूर्वक पालना गर्ने, कोभिड-19 को पहिलो र दोस्रो लहरमा आम नागरिकहरूलाई संक्रमणबाट बचाउनको लागि फ्रन्टलाइनमा स्वास्थ्य कर्मीसँगै नेपाल प्रहरीले अहोरात्र खट्दै आफ्नो ज्यानको कुनै परवाह नगरी आफ्नो जिम्मेवारी पूरा गरेको थियो। यही जिम्मेवारीलाई बोक्दै फेरि पनि आम नागरिकलाई ओमिक्रोन भेरिएन्टबाट बचाउन र नेपाल सरकारले दिएको निर्देशन अनुसार अगाडि बढ्न नेपाल प्रहरी हर प्रहर तयारी अवस्थामा रहेको छ। कोभिड-19 अन्तर्गत ओमिक्रोन भेरिएन्टलाई नियन्त्रण र निर्धारण गर्नको लागि नेपाल प्रहरीले केन्द्रीय हेल्प डेस्कको स्थापना गरी अधिराज्यभरि 259 वटा हेल्प डेस्कहरूको स्थापना गरेको छ भने विभिन्न प्रकारका कार्यविधिहरू, निर्देशिका
र मापदण्डहरू तयार गरेर उदाहरणको लागि यो विशेष परिस्थितिमा कसरी प्रहरी परिचालन गर्ने भन्ने सम्बन्धमा निषेधाज्ञा सम्बन्धी कार्यविधि तयार गरेको छ भने स्मार्ट लकडाउनको अवस्थामा कसरी प्रहरी परिचालन गर्ने भन्ने सम्बन्धमा कार्यविधि र निर्देशिका तयार गरेको छ र तपाईँको मास्क खै भन्ने कार्यक्रम अन्तर्गत निरन्तर नेपाल प्रहरीले विभिन्न माध्यमद्वारा र विभिन्न तरिकाद्वारा 15,81,000 भन्दा बढी मास्क चाहिँ वितरण गरिरहेको अवस्था छ भने नेपाल प्रहरीले आम सर्वसाधारणलाई सजग र सतर्क रहनको लागि 45,523 भन्दा बढी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको अवस्था छ र त्यसलाई निरन्तर अहिले पनि बढिरहेको अवस्था छ। त्यस्तै गरेर मित्र राष्ट्र भारतबाट नेपाल प्रवेश गर्ने अथवा आवाजावत गर्ने अवस्थालाई मध्यनजर गरेर 30 मुख्य नाकाहरूमा 356 चेक पोस्ट स्थापना गरेर चेक जाँचको व्यवस्थापन मिलाइएको छ भने प्रहरी कर्मचारीहरूलाई सहजता मिलोस् भन्ने अभिप्रायले महानगरीय प्रहरी कार्यालय 2 नम्बर गणमा त्यस पछाडि विपद व्यवस्थापन महाशाखा र पहरा गणमा लगभग 400 जनाभन्दा बढी आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थापन गरेर उपचारको व्यवस्थापन मिलाएको अवस्था छ भने नेपाल प्रहरी अस्पतालले आफ्नो अस्पताल परिसरमा 30 आइसियु र 264 कोभिड सम्बन्धी ओमिक्रोन सम्बन्धी पेसेन्ट्सहरूको बिरामीको लागि छुट्टै बेडको व्यवस्थापन पनि मिलाएको अवस्था छ। अहिले अब नेपाल प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई बुस्टर डोज निरन्तर दिइरहेको अवस्था छ। सिसिएमसी र तालुक गृह मन्त्रालयबाट समय समयमा भएका आदेश निर्देशन र निर्णयहरूलाई तदारुकताका साथ कार्यान्वयन गर्ने र ओमिक्रोनलाई परास्त गर्ने हिसाबले चाहिँ अघि बढिरहेको अवस्था छ। ओमिक्रोन भेरिएन्टको संक्रमण दर अन्य भेरिएन्टका तुलनामा बढिरहेको र छिट्टै फैलने भएकोले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ओमिक्रोन संक्रमण रोकथाम र नियन्त्रणको लागि आवश्यक पूर्व तयारी समेत गरेको छ। खोप चाहिँ अहिले हामीले देख्दाखेरि चाहिँ 12 वर्षभन्दा माथिको चाहिँ करिब 60% जतिले खोप लगाइसक्नु भएको छ। 12 वर्षभन्दा मुनिको खोप हामीसँग आइसकेको छैन। त्यही भएर हामीलाई डर चाहिँ त्यही 12 वर्षभन्दा मुनिकै बच्चाहरू जुन हुनुहुन्छ उहाँहरूको स्वास्थ्यप्रति हामी चिन्तित छौँ अहिले। त्यही भएर चाहिँ अहिले हामीले स्कुल पनि बन्द गर्नु भनेको कारण चाहिँ त्यो पनि एउटा हो र अर्को कुरा उहाँहरूले बाहिर नगइदिनु भयो भने सजिलो हुन्थ्यो भन्ने हो। त्यही भएर खोपको व्यवस्थापन अहिले राम्रै भएको छ। यो चाहिँ हामीले स्थानीय तहसम्मै पुर्याइसकेका छौँ। पहिलो र दोस्रो मात्रा लगाउनलाई अझै पनि हामी सबैलाई आह्वान गर्दैछौँ र त्यसपछि हामीले केही व्यक्तिहरूको लागि चाहिँ तेस्रो मात्रा पनि सुरु गरेका छौँ। अब यसलाई भ्यालीभित्र त हाम्रो सबै संयन्त्र भएको हुनाले एकदमै प्रभावकारी देखिएको छ। अहिले नै हामीले मुभमेन्ट हेऱ्यौँ भने मुभमेन्ट झन्डै पहिलेभन्दा 50% घटेको छ। अझै पनि हामीलाई चिन्ता चाहिँ भिडभाडकै छ अनि भिडको चिन्ता छ। सामाजिक फङ्सनहरू जुन मान्छेहरूले गरिरहनु भएको छ त्यसको चिन्ता छ। मठ मन्दिरहरूमा जुन मान्छेहरू जानुहुन्छ त्यसको चिन्ता छ। त्यही भएर अहिले हाम्रो चाहना चाहिँ यो स्मार्ट लकडाउन राम्रै भएको छ। यसले व्यापारलाई पनि घाटा दिएको छैन, आर्थिक रूपमा पनि हामीलाई असर गरेको छैन भन्ने चाहिँ म बुझ्छु। त्यो कारणले यो स्मार्ट लकडाउन चाहिँ देशैभर लागू गर्न सकियो र यही भ्यालीभित्र भएको हिसाबले बाहिर पनि मास्कको कम्पलसरी सामाजिक दूरीको कायम गर्नलाई गृह प्रशासनबाट स्थानीय तहबाट सहयोग भयो भने यो सम्भव छ। संक्रमणको अवस्था कुनै पनि क्षेत्र र स्थान अनुसार फरक हुने भएकोले नेपाल सरकारले कोभिड-19 संक्रमणको स्थानीय अवस्था हेरी स्मार्ट लकडाउन कार्यविधि 2078 र एकीकृत कोभिड-19 रोकथाम नियन्त्रण र उपचार कार्ययोजना 2078 अनुसार आवश्यक कदम चाल्नको लागि प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिएको छ। जस अनुसार कोभिड-19 को बढ्दो संक्रमण रोकथाम नियन्त्रण र उपचारलाई थप प्रभावकारी बनाउन पुस 28 गतेदेखि जारी हुने गरी काठमाडौँ उपत्यका लगायत अन्य जिल्लाहरूमा समेत स्मार्ट लकडाउन लागू भइसकेको छ। अब लकडाउनको अर्थ के भनेपछि एक मान्छेको बिच र अर्को मान्छेको बिचमा सम्पर्क नहोस्, त्यहाँ चाहिँ प्रत्यक्ष भेटघाट नहोस्, एक मान्छेसँग भएको सङ्क्रमण अर्को मान्छेमा नसरोस् भनेर नै हिजो विगतमा हामी लकडाउनको प्र्याक्टिस गरेका हौँ। मलाई लाग्छ हामी यो बिचमा चाहिँ हाम्रा आर्थिक सामाजिक गतिविधिहरू खुला पनि भए, हाम्रो आर्थिक अवस्थालाई हामीले चाहिँ फेरि कायम पनि राख्नु छ। त्यस कारण चाहिँ
आर्थिक गतिविधिलाई चाहिँ मेन्टेन गरिराख्नको लागि पनि हामीले यो अहिले पूर्ण लकडाउन नभनिकन कम्तीमा पनि भिडभाड जन्य क्रियाकलाप भएन, भिडभाड जन्य क्रियाकलाप नभएर एउटा चाहिँ मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, एक अर्काको बिचमा दूरी कायम गरेर चाहिँ मात्रै गतिविधिहरू गर्ने र स्वास्थ्यका मापदण्डहरूलाई कडाइपूर्वक पालना गर्ने हो भने गरियो भने यसले चाहिँ सङ्क्रमण दरलाई न्यूनीकरण गर्छ र लकडाउनको अवस्था चाहिँ सिर्जना हुँदैन। कोभिड-19 को पहिलो र दोस्रो लहरलाई जसरी हामी सबै मिलेर सामना गरेका थियौँ, त्यसरी नै अहिलेको अवस्थामा पनि नेपाल सरकार, स्थानीय तह, स्वास्थ्यकर्मी र सुरक्षा निकायहरूसँगै हातेमालो गरी आम नागरिकहरूले कोभिड-19 विरुद्धको यस लडाइँमा सहयोग गर्नुपर्ने देखिन्छ। अब हामीले चाहिँ अब नयाँ भेरिएन्टको लागि चाहिँ अब मास्क लाउने होइन, नाक मुख मजाले छोप्ने गरी मास्क लाउने, बेला बेलामा साबुन पानीले हात धोइराख्ने, अनि के अरे अब सेनिटाइजरहरू लगाइराख्ने, सरकारले चाहिँ अब 25 जनाभन्दा माथिको भिडभाड नगर्नु भनेर अब सरकारले भनिसकेको छ। त्यसलाई हामीले त्यही फलो गर्ने होइन। कोरोना चाहिँ अब धेरै नै बढिरहेको छ, त्यसैले आफ्नो घर घरमा बसौँ र बाहिर निस्किँदाखेरि पनि आफूले अब सेफ्टी मेजर युज गरेर मात्र तपाईँहरू बाहिर निस्किदिनु होला। नागरिकहरू सबै सचेत भएर बस्नु पर्यो। अब हिँड्दाखेरि अब काम पऱ्यो भने चाहिँ आफूले विदेश काम छ भने मास्क लाएर जानु पर्यो, सेनिटाइजर बोकेर जानु पर्यो, बेला बेलामा साबुन पानीले हात धुनु पर्यो। त्यसलाई अलिकति सचेत हुनु पर्यो र यो सचेत भएको पनि अलिकति भिडभाड पनि हुनु भएन कि जति भिडभाड हुन्छ नि त्यति हामीलाई यो रोगले चाहिँ समात्छ। कोभिड-19 को ओमिक्रोन भेरिएन्टबाट बच्नको लागि कोरोनाको पहिलो र दोस्रो लहरमा अपनाइएको सुरक्षा सतर्कता जस्तै हामी सबैले पुनः एकपटक ओमिक्रोन भेरिएन्ट विरुद्ध एक भइ लाग्न जरुरी छ। देशको विभिन्न कालखण्डमा घटेका घटनाहरू, भूकम्प, बाढी पहिरो, आगलागी लगायत अन्य प्राकृतिक विपदको समयमा आम नागरिकको सेवा र सुरक्षाको लागि खट्दै आएको नेपाल प्रहरी कोभिड-19 विरुद्धको लडाइँमा पनि अग्र पंक्तिमा रही नागरिक सुरक्षाको लागि सदैव तत्पर छ। आजको प्रहरी अनुरोध कार्यक्रम मार्फत तपाईहरूले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न अपनाउनु पर्ने सुरक्षा सावधानी र विभिन्न निकायहरूको स्वास्थ्य सुरक्षा तयारीको बारेमा जानकारी प्राप्त गर्नुभयो भन्ने विश्वासको साथ आजको लागि म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। जाँदा जाँदै ओमिक्रोन भेरिएन्टबाट बच्नको लागि स्वास्थ्य सुरक्षा मापदण्डको अनिवार्य पालना गर्नुहोला। धन्यवाद। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।